साथीहरु स्वागत छ कनेक्ट नेपालमा म तपाईहरुलाई चाहिँ आज म अर्को भिडियो बनाउँदै थिएँ तर अकस्मात मलाई एकजना भाइले चाहिँ मेसेज पठाएछु यो मेसेज एकचोटि सुन्नु है त भाइ म राजीव भाइ बोलेको हो कि मेरो चाहिँ त्यो के अरे न्युजिल्यान्डको सिजनल भिजा चाहिँ आइसक्यो टिकट पनि आइसक्यो तै अनि तपाईँलाई बुझ्न खोजेको चाहिँ केही कुराहरू उहाँ गएर चाहिँ हामीले सिजनल भिजाबाट चाहिँ रिकभरी भिजा बनाउनलाई बनाउनु पर्यो भने के कस्तो डकुमेन्ट चाहिन्छ बनाउन मिल्छ कि मिल्दैन भनेर हजुरसँग बुझ्न खोजेको तै साथीहरू मेसेज सुनिहाल्नुभयो होइन अब मैले त्यसपछि मैले उसको अफर लेटर पनि हेरेँ र भिजा पनि हेरेँ होइन उसले सबै डकुमेन्टहरू पठाएको छ जसमध्ये चाहिँ म तपाईँलाई खालि दुइटा देखाउँछु किनभने बिचाराको कन्फिडेन्सियल डकुमेन्टहरू हुन्छ होइन त्यस्तो देखाउन मिल्दैन तर त्यसमा मलाई अलिकति ब्लर गरेर होइन देखाउने कोसिस गर्छु खालि म तपाईँलाई दुइटा देखाउँछु एउटा अफर लेटर त्यो फार्मको नाम के हो त्यो पनि देखाउँछु र उसको स्यालेरी कति हुन्छ स्यालेरी भनेको 4,15,000 भन्दा बढी हुन्छ खाना बस्न सबै फ्री छ जुन म तपाईँलाई देखाउँछु अफर लेटरमा तर त्योभन्दा अगाडि चाहिँ म होइन अब हेर्नुहोस् है एप्लाई टु दिस वर्कमा क्लिक गरेर सब तपाईँहरूले सबैले इमेल पठाउनु भएछ होइन तर यहाँ कतै लेखेको छैन कि नेपालीलाई हेर्नु यहाँ लेखेको छ कतै नेपालीलाई एप्लाई नगर्ने भनेर त्यसैले मैले तपाईँलाई देखाएको मेरो इन्टेन्सन अथवा कनेक्ट नेपालको इन्टेन्सन कहिले पनि छैन कसैलाई ठग्ने न थियो न छ नहुनेछ होइन त म कहिले पनि ठग्दिनँ मेरो आफ्नै बिजनेसमा राम्रो पैसा कमाउँछु कसैलाई ठगेर त्यो पैसा कमाउनु मलाई छैन है त सो यहाँ लेखेको थिएन नेपालीले एप्लाई गर्न मिल्दैन भनेर त्यसैले मैले तपाईँलाई देखाएको है त के गर्नु मिल्ने यहाँ लेखिदिएको भए होइन त अरू वेबसाइटमा लेखिदिएको छ त्यसले मैले तपाईँलाई देखाउँदिनँ तर यहाँ लेखेको छैन त्यसले वी ह्याभ टु ट्राई होइन हामी ट्राई गर्नैपर्छ किनभने बाल लिएर जान्छ कि अब एटलिस्ट उसले इमेल पठायो लिएर जाने भएन भनेर थाहा भयो नि मलाई हिजो त्यो यो भिडियो हेरेर धेरैजनालाई चाहिँ डकुमेन्ट बनाउन रिक्वेस्ट गर्नुभयो तर मैले रेस्पोन्ड पनि गरेन किनभने यही हो यो लिएर जाँदैन भने किन डकुमेन्ट बनाउनु पर्यो तपाईँलाई लिएर जाँदैन भने डकुमेन्ट बनाउनु पर्दैन त्यसैले मैले कसैको पनि रेस्पोन्ड गर्ने किनभने कसैलाई ठगेर मलाई पैसा कमाउनु छैन है त र आजको देखाउँदैछु म तपाईँलाई चाहिँ त्यो भाइसँग मैले कुरा गरेको छु पहिला सुरु चाहिँ त्यो भाइसँग मैले कुरा गरेको थिएँ त्यो तपाईँलाई देखाउँछु किनभने सिजनल भिजामा न्युजिल्यान्ड गएको मलाई अहिलेसम्म थाहा थिएन है त र पहिला सुरु यो राजीव भाइ गयो खुसी लाग्यो किनभने मैले उसको डकुमेन्ट बनाएको थिएँ उसले सेल्फ ट्राई गरेको उसले आफै ट्राई गरेको मैले गरेको होइन उसले आफै अनलाइन एप्लाई गरेको सेल्फ ट्राई गरेको खालि उसको मैले डकुमेन्ट चाहिँ मैले बनाएको है त अब म उसँग गरेको कुराकानी तपाईँलाई सुनाउँछु यो सिजनल भिजा चाहिँ आइसकेको छ क्या त्यही मेरो यो सिजनलको सबै भइसक्यो हो अनि त्यसबाट चाहिँ पर्मानेन्ट गर्नको लागि मिल्छ कि मिल्दैन अब त्यहाँ 3 वर्षे अब डेरी फार्मको लागि चाहिँ ट्राई गर्दा त्यहाँबाट प्रोसेस चाल्दा हुन्छ कि हुँदैन भनेर चाहिँ हजुरसँग बुझ्न खोजेको कि त्यही आफैले गरे हो दाइ मेरो त दाइ प्रोसेसिङ गर्नुमा धेरै टाइम लागेन हो दाइ त्यस्तै 15-20 दिनमै भयो तपाईँको मेरो प्रोसेसिङ चाहिँ तपाईँ 15-20 दिनमै सबै तपाईँको 5-6 दिनमै मलाई चाहिँ त्यो अफर लेटर दिएको थियो अफर लेटरहरू एमयुएल 5-6 दिनमै अफर लेटर दियो त्यस पछाडि एमयुएल पेपर के भन्नु रहेछ तिनीहरू दियो दाइ अनि त्यस त्यति धेरै मलाई टाइम चाहिँ लागेन दाइ 15-20 दिनमै भएको हो मेरो दाइ त्यही 730 युरो भनेको छ अब कम्पनीले त्यो लाग्दो रहेछ त कम्पनीको चार्ज अब भिजा पेपर चार्ज त्यति लाग्यो दाइ मेरो चाहिँ मैले त अनलाइन एप्लाई गरेँ हो दाइ मेरो साथी हुनुहुन्छ क्या दाइ दुबईमा हुनुहुन्थ्यो दुबईमा मेरो साथी दुबईबाटै जानुभएको छ न्युजिल्यान्ड नै जानुभएको छ अनि त्यो दाइ 1 वर्षको लागि नै जानुभएको भिजिटमा जानुभएको थियो अनि भिजिटमा गएर काम गरिराख्नु भएको रहेछ अनि त्यही भएर ऊ मार्फत चाहिँ मैले यसरी अनलाइन फर्म अनलाइन एप्लाई गर अब आउन पनि सक्छ नआउन पनि सक्छ भन्ने कुरा गर्नुभयो अनि त्यही भएर मेरो साथी मार्फत चाहिँ मैले गरेँ अगाडि साथीहरू यो साथीको यो भाइको नाम चाहिँ राजीव हो होइन उसलाई चाहिँ आएको छ यो है अनि यो चाहिँ के को रूपमा आएको छ भने यहाँ पोस्ट हेर्नु त पोस्ट भनेको फुड पिकर है त अनि बेसिक स्यालेरी हेर्नु त 22 New Zealand dollars पर आवर यो याद गर्नु है त अनि ड्युटी आवर भनेको 60 hours पर विक यो पनि नोट गर्नु है त वर्किङ डेज पर विक 6 days पर विक है त अब तपाईँलाई यसको स्यालेरी कति भयो त देखाउँछ है त यो याद गर्नु स्यालेरी पर घन्टा कति छ 22 New Zealand dollars छ र हप्ताको तपाईँ कति घन्टा काम गर्नुपर्छ 60 घन्टा अब यसलाई क्यालकुलेट गर्नु हेर्नु हेर्नु है त जस्तै यहाँ हेर्नु है त अब हेर्नु तपाईँले चाहिँ हप्तामा 60 घन्टा काम गर्न पाउनुहुन्छ हो अब एक हप्तामा है त अनि महिनामा कति हुन्छ चारवटा हप्ता हुन्छ मल्टिप्लाई गर्नु कति भयो 60 लाई 4 ले मल्टिप्लाई गर्नु भने 240 हुन्छ है त अब हेर्नु 240 भयो अब हेर्नु 240 लाई अब हेर्नुहोस् अब पर आवर कति यो घन्टा हो होइन एक महिनामा तपाईँले यति घन्टा काम गर्नुहुन्छ तर अब पर घन्टा तपाईँले कति पाउनुहुन्छ 22 होइन न्युजिल्यान्ड डलर अब यसलाई 22 ले मल्टिप्लाई गर्नु त
तपाईको कति आउँछ 5280 आउँछ यो भने कति हुन्छ आजको रेटमा 415000 समथिङ आउँछ है त राउन्ड फिगरमा 415000 फेरि जाउँ यहाँ हेर्नु त हेर्नु त तपाईको स्यालेरी कति भयो 415000 अब हेर्नु ट्रान्सपोर्टेशन विल बी प्रोभाइडेड बाइ द कम्पनी फर्स्ट एकोमोडेशन विल बी प्रोभाइडेड बाइ द कम्पनी फुड विल बी प्रोभाइडेड बाइ द कम्पनी हेर्नु त सबै तपाईलाई कम्पनीले प्रोभाइड गरेको छ हेर्नु त एकोमोडेशन पनि के छ कम्पनीले दिएको छ बस्ने ठाउँ खाने ठाउँ सबै कम्पनीले दिएको छ अदर बेनिफिट एज पर न्यूजील्यान्ड लेबर ल मेडिकल एज पर न्यूजील्यान्ड लेबर ल अरु पनि फेसिलिटीहरु हुन्छ जुन चाहिँ न्यूजील्यान्ड सरकारको नियम अनुसार हुन्छ है त सो तपाईले देखे फुड पिकर भयो है त यो मलाई आजसम्म थाहा थिएन न्युजिल्यान्डमा लिएर जान्छ भने है त किनभने कोही पनि नेपाली गएको छैन त्यसपछि यो भाइको म उत्तु पनि देखाउँछु यो भिजा आएको हेर्नु त भिजा अरू कुन छ मलाई देखाएको तर मैले तपाईँलाई यही देखाउँछु यो राजीव भाइको है त यहाँ हेर्नु त द डेट अफ स्टार्ट अफ यर भिजा इज 9 सेप्टेम्बर 2023 अनि हेर्नु यो भाइले चाहिँ 28 अब आज 24 होइन यो 28 अब ती चार दिनभित्र इन्टर गरिसक्नुपर्छ किनभने यु मस्ट एराइभ इन न्युजिल्यान्ड बिफोर 28 सेप्टेम्बर 2023 है And the number of times you may enter to New Zealand using this visa is single entry. And visit visa जाने मान्छे चाहिँ multiple entry हुन्छ नि यो single visit हो हैन त तपाई एकचोटी New Zealand पसेर बाहिर निक्लिनु भयो New Zealand भन्दा तपाई भित्र फेरि इन्टर गर्न पाउनु हुन्छ त्यसलाई भन्छ single entry हैन त अनि द भिजा एक्सपायर डेट इन्डिफिनाइट भनेको छ त्यो लामो हुन सक्छ भनेको छ हैन त सो तपाईहरुलाई मैले यो देखाएँ है त अब यो भाइको कुन कम्पनी गएको तपाईलाई देखाइन्छु हेर्नु है त यो कम्पनी गएकोको नाम म देखाइदिउँ यसमा छ देखिन्छ यो भाइको कम्पनीको नाम यहाँ हेर्नु है त बेल ब्रोज भने है त बेल ब्रोज भने मैले यहाँ खोजिसकेको छु हेर्नु बेल ब्रोज भने यही हो यही कम्पनी हो जहाँ छ भाइ अब के गर्नु भने यहाँ कतै फार्ममा क्लिक गर्नु वाक विथ अस्मा क्लिक गर्नु है त त्यसपछि यहाँ हेर्नु त तपाईँ धेरै कुरा देख्नुहुन्छ हार्भेस्ट सिजन 2024 फुल टाइम होइन त यो छ होइन तर यहाँ एउटा कुरा अझै तपाईँ देख्नुहुन्छ हेर्नु त यहाँ कतै यो इमेल आइडीमा पठाउँदा हुन्छ तपाईँले सिभी कल गरेर अनि तपाईँ इन्ट्रेस्ट देखाउनु क्या म त नेपालबाट छु आइएम भेरी इन्ट्रेस्टेड सिजनल जब भनेर है त अनि तपाईँले कुनमा एप्लाई गरेको यहाँ तिनवटा जब छ हेर्नु यहाँ तिनवटा जब छ हार्भेस्ट सिजन 2023-24 यसमा मात्रै गर्नु होला है त अझै तपाईँलाई एउटा देखाउँछु यहाँ हेर्नु है त एप्लिकेन्ट विल ह्याभ आइदर बी एनजेड रेसिडेन्स अर सिटिजनसिप अर भ्यालिड वर्क भिजा द्याट इज वर्किङ होलिडे स्किमा भिजा यसले चाहिँ यो अनुसार चाहिँ नपाउनु पर्ने हो हेर्नु त यहाँ लेखेको छ तर यो भाइले पाएको छ हेर्नु यहाँ यो भाइले पाएको छ भनेपछि यस्तो लेखेको कन्डिसनमा पनि त हामीले एप्लाई गर्नुपर्ने छ न्युजिल्यान्डमा चाहिँ होइन अरू देशमा चाहिँ एप्लाई नगरे पनि हुन्छ तर यसमा चाहिँ यस्तो खाले जस्तै वर्किङ होलिडे स्किम भिजा छ भने चाहिँ तपाईँले एप्लाई गर्नु होला है त र यो इमेलमा युज गर्नु यो इमेल आइडी युज गर्नु र कुनै हार्भेस्ट सिजन 2023-2024 लागि एप्लिकेसन भनेर लेख्नु होला है त अनि एप्लाई गर्नु होला त्यस्तै अरू थुप्रै न्युजिल्यान्डमा जबहरू हुन्छ हेर्नु है त यहाँ हेर्नुहोस् रिकग्नाइज सिजनल इम्प्लोयर लिमिटेड भिजा डिटेल है त तपाईँले यो यसको बारेमा सबै हेर्न सक्नुहुन्छ है यहाँ त रिकग्नाइज सिजनल इम्प्लोयर लिस्ट यहाँ छ यहाँ सबै कम्पनीको लिस्टहरू देख्नुहुन्छ तपाईँले हेर्नु देख्नुहुन्छ रोक्नुमा कसरी लिस्टमा हेर्नु म्यापमा होइन लिस्टमा हेर्नु है त यहाँ तपाईँ सबै देख्नुहुन्छ तल आउनु ल हेर्नु सबै देख्नुभयो एस भेटिकल्चर भनेको छ है सब छ हेर्ने कम्पनी यिनीहरू चाहिँ लिएर जान्छ है अब तपाईँ कुनमा चाहिँ इन्ट्रेस्ट हुनुहुन्छ जस्तै एजी वर्क्समा होइन एस भेटिकल्चरमा क्लिक गर्नु भने सायद यहाँ वेबसाइटहरू केही होला दिएको छैन यसमा हुँदैन तपाईँले गर्न मिल्दैन हेर्ने कतै म्यापहरू हुन्छ कतै वेबसाइट हुन्छ यसले पनि दिएको छैन यसले केही दिएको छैन अब हेर्नुहोस् तपाईँलाई जस्तै यो चाहियो भने के गर्ने एस भेटिकल्चर लिमिटेड यो चाहियो भने यसलाई कपी गर्नु अस्ति मैले सिकाएको थिएँ नि यसो आउनु यहाँ अनि यहाँ गर्नु अनि न्युजिल्यान्ड लेख्नु यहाँ आइसक्यो न्युजिल्यान्ड होइन यो न्युजिल्यान्डमा क्लिक गर्नु आयो यही हो यही हेर्नु एस भेटिकल्चर आयो कि भएन हो यसमै तपाईँले चाहिँ अब खोज्नुपर्छ तपाईँले यहाँ है त यहाँ यो इमेल आइडीमा तपाईँले खोज्नुपर्छ त्यस्तै म तपाईँलाई अरू हेर्नु त अरूको देखाउँछु अरू जस्तै यहाँ थुप्रै छ हेर्नु एपाटा ग्रुप लिमिटेडसँग सी मोरमा क्लिक गर्नु सबै दिनु यहाँ अर्किड फार्म पनि छ यहाँ क्लिक गर्नु होइन ओपर यसलाई कपी गर्नु फेरि यहाँ आउनु अनि के गर्नु यसमा गर्नु कपी गर्नेलाई पेस्ट गर्नु यहाँ आयो सिक्दै हो यहाँ त यो आयो तपाईँले यसमा पनि इमेल आइडी छ कतै हो तपाईँले यसमा कतै इमेल आइडी छ हेर्नु कतै इमेल आइडी हुन्छ यहाँ कतै त्यो इमेल आइडीमा तपाईँले चाहिँ आफ्नो सिभी यहाँ इमेल आइडी छ आफ्नो सिभी कभर लेटरलाई चाहिँ एट्याच गरेर पठाउनु होला है त सो अर्को छ
यसमा वर्कर निडेड फाइन्ड जब्स सिजनल वर्कर एन्ड क्यारियर इन न्युजिल्यान्ड हर्टिकल्चर स्टार्ट राइट नाउ योबाट पनि तपाईँ खोज्न सक्नुहुन्छ है त फाइन्ड जब राइट नाउ कतै न कतै हुन्छ जस्तै यहाँ हेर्नु फाइन्ड फाइन्ड जब नाउ भनेर क्लिक गर्नु अनि यहाँ कतै न कतै जबहरू हुन्छ जस्तै यहाँ खुल्छ होइन सिजनल ब्लुबेरी हार्वेस्ट म्यानेजर यसमा एप्लाई नगर्नु फेरि तपाईँ पाउनुहुन्न मिल्क मिल्क अपरेटर यस्तोमा पनि पाउनुहुन्न जस्तै अर्किड प्याक हाउस वर्कर हो यस्तोमा पाउनुहुन्छ तपाईँले है त यहाँ क्लिक गर्नुभयो भने तपाईँ सायद खुल्छ होला सबै है यहाँ हेर्नु त यो सब पढ्नु होला अनि यो इमेलमा चाहिँ तपाईँले आफ्नो सिभी र कोरेललाई एट्याच गरेर पठाउनु होला है त सो तपाईँ यसरी नै खोज्ने हो त सबै जो यसरी खोज्ने म तपाईँलाई के गर्छु भने भिडियोको डिस्क्रिप्सनमा लिङ्क छोड्छु एउटा यो छोडिदिन्छु दोस्रो यो छोडिदिन्छु अनि तेस्रो चाहिँ यो बेल ब्रोजको छोडिदिन्छु तपाईँलाई एप्लाई गर्नको लागि हो त सो न्युजिल्यान्डमा पनि जान पाइँदो रहेछ मैले देखाइदिएँ एकजना भाइ गएको न्युजिल्यान्डको आज भिजा लागेको छ उसको सायद दुई दिन अगाडि लाग्यो आज लाग्यो तर उसको चाहिँ अट्ठाइसभित्र उसले देश छोडिसक्नु पर्ने हुन्छ न्युजिल्यान्डको लागि है त स्यालेरी पनि राम्रो छ 4,15,000 छ स्यालेरी अनि अर्को कुरा के भने खाना बस्न फ्री छ यहाँ त ट्रान्सपोर्टेसन पनि फ्री छ एकोमोडेसन विल बी प्रोभाइडेड कम्पनी फुड विल बी प्रोभाइडेड बाई द कम्पनी सो यस्तो अपर्च्युनिटी आउँदैन 4,15,000 पर मन्थ नेट बच्छ सो तपाईँले चाहिँ एप्लाई गर्न नबिर्सिनु होला यहाँसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद